नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। जता मल्खु उतै ढल्कु, यस्तै भयो प्रदेश सरकारको हालत। संघीय सरकारमा देखिएको परिवर्तन र प्रभावको असर प्रदेशमा पनि देखियो। एक समय सातवटै प्रदेशमा वाम गठबन्धन अर्थात् तत्कालीन सत्तारूढ नेकपाको सहमतिको वर्चस्व रोपियो। हुन त वाम वर्चस्व कायम छ धेरै ठाउँमा, तर यसबीचमा नेपाली कांग्रेसले पनि जबरजस्ती उपस्थिति जनाएर छाड्यो। गण्डकीमा उसकै नेतृत्व स्वीकार्य भयो र धेरै प्रदेशमा सरकार मिलिजुली बन्यो। परिवर्तन स्वाभाविक हो र भनिएला पनि, तर संघीयताको बिरुवा रोपिँदै गरेको समयमा यो प्रवृत्ति संघीयताका लागि नै घातक बन्ने सम्भावना पनि सुलिँदो छ। यसतर्फ सत्ता उन्मादमा लागेकाहरूको ध्यान भने कतैबाट गएको पटक्कै देखिएन। संघीयता सुरु भयो नेपालमा, तर त्यसलाई हुर्काउने संस्कार भने सुरु हुन सकेन। प्रदेशका प्रमुखहरू 3.5 वर्षको दौरानमा 4 पटक फेरिए। प्रदेश प्रमुखको त कुरै जाओस्, अब मुख्यमन्त्रीहरू पनि कोही स्थायी बन्न सकेनन्, जसले गर्दा प्रदेश सरकार नै अस्थिरताको मारमा पर्न पुगेको छ। धेरै कुना र कोणबाट संघीयतामाथि अनेकौं प्रश्न उठ्न थालेको बेला प्रदेश सरकारहरूको पारा स्वाभाविक होइन अस्वाभाविक बन्दै गएको छ। प्रदेश 1 मा शेरधन राईको सट्टा भीम आचार्य आए। लामो समय माधव कुमार नेपालको निकट रहेर नेतागिरी गरेका आचार्य केपी शर्मा ओलीतिर लागे। लगत्तै पुरस्कार स्वरूप पाए प्रदेश 1 को मुख्यमन्त्री पद। तर उनको यो यात्रा कति दिनको हो त्यो भने कठिनै देखिएको छ। नेपाललाई त्यागेर आचार्य ओलीतिर त लागे, तर प्रदेश 1 का कति सांसदले नेपाललाई नत्यागेका हुन् र? त्यो इमानदारितामा आचार्यको भाग्य सुनिश्चित हुनेछ। गत साता बागमती प्रदेशमा पनि यस्तै खेल खेलियो। अष्टलक्ष्मी साखेली मुलुककै पहिलो महिला मुख्यमन्त्री बन्ने अवसर पाइन्, तर उनको भाग्य पनि कति दिनको हो त्यो अझै सुनिश्चित हुन सकेको छैन। आफूलाई ओली र नेपाल दुवैको आशीर्वाद रहेको बताउन थालेकी अष्टलक्ष्मीको क्याम्प परिवर्तनको अर्थ कतिको स्थायी हुनेछ त्यो पनि चाँडै छिनोफानो हुनेछ। जेसुकै हुन् अर्थात् जोसुकै हुन्, बनुन् प्रदेशका मुख्यमन्त्रीदेखि प्रदेश प्रमुखसम्म, तर यहाँ जसले जिते पनि हार्दै गरेको चाहिँ संघीयताको मर्मतिर भने अब कसले ध्यान दिनु? प्रदेश सरकारलाई संघ स्थानीय तहबीचको पुलको काम गर्ने सम्बन्ध सेतुको रूपमा व्याख्या गरियो। हुन पनि संघीयताको मर्म धर्मको प्रहार र प्रभाव विस्तार गर्ने मुख्य खम्बाको रूपमा प्रदेशलाई उभ्याइयो। तर यही खम्बा, यही जग र यही स्तम्भमा गरिएको बारम्बारको प्रहारले अब प्रदेशबाट कस्तो अपेक्षा राख्ने? एक त संघीय सरकारले अधिकार कम दिएर हरेक मुद्दामा आफूलाई प्रदेश सरकारलाई निर्भर राख्ने जुन नीति लियो, त्यहीबाट नै संघीयताको जग बलियो बन्ने संकेत देखिएन। संघीय सरकार र स्थानीय सरकार त वर्षौंदेखि थिए, तर प्रदेश सरकार त पहिलो पटक गठन भएको थियो। यस्तो अवस्थामा संघीय सरकारले धेरै अर्थमा उद्धार बन्नुपर्ने थियो प्रदेश सरकारका लागि, तर दुर्भाग्य केन्द्रीय सरकार प्रदेशप्रति अनुदार र उदासीन बन्दा यसको असर दूरगामी रूपमा पर्ने निश्चित छ। केही पर्यो केन्द्रमा नै धाउनु पर्ने, केही भए काठमाडौँ नै कुदिहाल्ने गरी जुन बानी प्रदेशका मुख्यमन्त्रीहरूमा बसाइयो त्यो वास्तवमा घातक नै बन्यो प्रदेशका लागि। मुख्यमन्त्री र मन्त्रीहरूलाई केन्द्रमा होइन उनीहरूको प्रदेशको गाउँसम्म कुदाउने बानी बसाल्नु पर्थ्यो, तर त्यसो केही भएन भन्दा पनि हुने भयो। अब चाहिँ केन्द्रको राजनीतिमा देखिएको ठाडो असरको शिकार प्रदेश नै बन्यो। सङ्घमा देखिएको गडबडीको प्रभाव पनि प्रदेशले नै भोग्नु पर्यो। मुलुक संघीय स्वरूपमा गएपछि पहिलो सरकारको रूपमा रहेका प्रदेश सरकारलाई हुनुपर्ने न्यूनतम व्यवहार पनि सङ्घबाट पटक्कै भएन। मुलुकको राजनीति र आम जनताको भोगाईमा पहिलो अनुभूति बनेको प्रदेश सरकारलाई न उसको मर्म अनुसार हुर्कन दियो न अगाडि बढ्न नै। धेरै विषयमा सहमति खोज्ने सत्ता र प्रतिपक्षीहरू यही विषयमा भने एक ठाउँ नउभिँदा प्रदेश सरकारको हालत अहिले जुन ठाउँमा छ त्यो उसका लागि न त संघीयताका लागि नै न्यायोचित मानिएको छ। प्रदेशको सत्ता स्थिरताका लागि मात्र भए पनि अलिकति सोचिएको भए यसको प्रभाव दूरगामी रूपमा प्रभावकारी हुने प्रष्ट थियो। तर एक एक गरी प्रदेश सरकारलाई यसरी निरीह पारियो, जसले गर्दा शेरधनको ठाउँमा भीम आउन्की, डोरमनीको ठाउँमा अष्टलक्ष्मी। प्रभाव प्रदेशको मर्ममा नै हो।
यो ख्याल गरे हुन्छ अब यो दलहरूले। यो विषय ख्यालको होइन, प्रदेशको पाटोको यो चर्चासँगै जनवादी गायक जेबी टुहुरेप्रति भावपूर्ण श्रद्धाञ्जली। 30को दशकमा नेपाली समाजमा जनपक्षीय गीतहरू मार्फत नेपाली महिलाहरूको समानताको पक्षमा आगो उकल्ने तिनै जनप्रिय गायक अब रहेनन्। आमा दिदी बहिनी हो, कति वर्षौ दासी भई सुखको सधैँ प्यासी बनेर यही कालजयी गीत नेपाली समाजलाई छोडेर गएका टुहुरेलाई नेपाली समाजले पनि सम्झिरहनेछ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरू समावेश गरेका छौँ र आज हाम्रो पहिलो विशेष रिपोर्ट रहेको छ कि नेपालमा ठूलो महत्त्वाकांक्षाका साथ राष्ट्रको अरबौं रुपैयाँ खर्च गरेर सम्भवतः यसअघिको सरकारले ल्याएको नीति तथा कार्यक्रमको पहिलो महँगो सपना रहेको थियो, रेलको सपना। अहिले जनकपुरमा रेल घुम्टो ओरेर बसिरहेको छ। रेलको बहुमूल्य पाठ पूर्जा बिग्रिने अवस्थामा रहेको छ, तर रेल सञ्चालन हुन अहिलेसम्म सकेको छैन र यही समयमा विभिन्न राजनीतिक नियुक्तिको कारण, त्यसैगरी अन्य प्राविधिक कारणको कारणले गर्दाखेरि पनि रेलको सपना तत्काल पूरा नहुने अवस्था सिर्जना भएको छ। यस सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा रहेको छ भने हामीसँग अर्को पनि रिपोर्ट रहेको छ रेलसँगै सम्बन्धित रहेर, र यस्तै हामीले मनाङको एउटा विषयलाई पनि प्राथमिकताको साथ उठाएका छौँ। मनाङवासीहरू अहिले पूर्ण रूपमा आफू अर्को वासस्थानको जोहो गर्नमा लागि परेका छन्। बाढीको कारणले मनाङको सिरीखुरी गएका धेरै मनाङवासीहरू अहिले वैकल्पिक रूपमा कुनै वासस्थानको व्यवस्था भइदिए हुन्थ्यो भन्ने आशमा रहेका छन्। यस सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामीसँग रहेको छ भने सम्बन्धित निकायसँग पनि हामी सम्बन्धित विषयका रिपोर्टहरूमा सम्बन्धित संस्थाका प्रतिनिधि र सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। यस अलावा कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरू मार्फत तपाईँहरू कुनै पनि समस्यामा रहनु भएको छ भने, यस्तै देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, वाट्सएप र यसै गरी सामाजिक सञ्जालहरूबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि आफ्नो समस्या र गुनासो लिएला। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो काठमाडौँ उपत्यकाको फोहोर सम्बन्धी समस्या समाधान नहुनुमा काठमाडौँ महानगरपालिका नै दोषी हो भन्ने प्रश्नमा 68.7% अर्थात् 791 जनाले हो भन्दै तालीमा र 31.3% अर्थात् 361 जनाले होइन अरूको पनि दोष छ भन्दै गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा फोहोरको व्यवस्थापन काठमाडौँ महानगरपालिका चुकेको प्रश्न हुन्छ। फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाले नै अग्रसरता देखाउनु पर्ने सन्देश पनि यो मतले दिएको छ। ताली वा गालीको लागि आजको हाम्रो विषय रहेको छ एउटा रेल पनि घुम्टो ओडाएर राखेपछि अब नेपालमा चाँडै रेल गुड्छ भन्नेमा विश्वास लाग्छ भन्नेले तालीमा र लाग्दैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत तपाईहरूले ताली वा गालीमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हामीले कार्यक्रमको प्रत्येक श्रृङ्खलामा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई ताली वा गालीको प्रश्न केन्द्रित गर्दै आएका छौँ। अब यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु पहिलो विषयतर्फ। नेपालमा रेल सञ्चालन गर्ने राजनीतिक दलका प्रमुख नेताहरूको प्राय भाषणबाजी हुँदै आएको छ। मुख्य दलहरूले आफ्नो चुनावी घोषणामा समेत रेल सञ्चालन गर्ने बुँदा बोल्ड अक्षरमा लेख्दै आएका छन् अनि जनतालाई रेल चलाउँछौँ, पानी जहाज चलाउँछौँ भन्दै आश्वासन बाँड्न पनि माहिर नेताहरूले कानुन बनाउने बाटो नै छेक्ने गरेका छन्। बल्ल तल्ल कुर्था जयनगर रेलमार्ग निर्माण सम्पन्न भएपछि खरिद गरेर ल्याइएको रेल सञ्चालन भने अलपत्र छ। कारण कानुनको अभाव। कहिले बन्छ कानुन? कानुन बनाउने थलो सङ्घीय संसद राजनीतिक किचलोको भाजनमा परेको छ।
रेलवे सम्बन्धमा बनेको विधेयक संघीय संसदको राष्ट्रिय सभामा अल्झिएको छ। 20 महिना अघि पेश भएको विधेयकमा छलफल नै हुन सकेन। पूर्व पश्चिम रेलमार्गको त कुरै छाडौँ, कुर्था जयनगर रेल सञ्चालनमा पनि समस्या सुरु भएको छ। 2077 पुस 5 गते प्रतिनिधि सभा विघटनको असर धेरै कानुनहरूमा जस्तै रेल सञ्चालन सम्बन्धी विधेयकलाई पनि पर्यो, तर त्यसअघिको 1 वर्षसम्म पनि विधेयकको कानुनको रूप लिन सकेन। राजनीतिक अस्थिरताको शिकार बनेको यो विधेयक अलमलमा रहँदा ल्याइसकेको रेल पनि सञ्चालनको छेक छन्द भने छैन। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले रेल सञ्चालनका लागि भनेर गत वैशाख 22 गते अध्यादेश त ल्यायो। रेलवे अध्यादेशलाई न त संसदले स्वीकार गर्न सकेको छ, न विधेयकलाई नै अघि बढाउन सकेको छ। यस्तै अलमलमा रुमलिएको रेल सञ्चालनमा खर्च मात्र बढेको छ। हेरौँ यो रिपोर्ट। रेल सञ्चालनको साहित्य कहिले? कुर्था जयनगर रेलमार्गमा अरू सबै किसिमका तयारी पूरा भएको छ। भारतसँग खरिद गरेर ल्याइएको रेल घुम्टो ओडाएर धनुषाको इनरवामै राखिएको 11 महिना भइसकेको छ। घुम्टो पनि च्यातिसक्यो, अब त रेल चल्ला भन्ने आशा पनि हराउनै थालिसक्यो। 35 किलोमिटर मात्र भए पनि सञ्चालन गर्न भएका अवरोधमा सरकारकै कमजोरी देखिन्छ। कानुन नै छैन, विधेयक संघीय संसदको राष्ट्रिय सभामै अलमलमा छ। अध्यादेश ल्याइए पनि संविधानत निष्क्रिय हुने अवस्थामा छ। कानुन सम्मत ल्याउन सक्ने सरकारले रेल सञ्चालनका लागि प्रत्येक वर्ष अनावश्यक खर्च बढाइ छ, तर घुम्टो ओढाएको रेलको घुम्टो खोल्ने साइत जुरेको छैन। कानुन अभाव हुँदा तत्काल साइत जुरिहाल्ला भन्ने अवस्था पनि छैन। कानुन नभएकै कारण भारतीय कम्पनीसँग सामान खरिद गर्न र कर्मचारी भर्नासम्मको काम रोकिने अवस्था छ। कहाँ अलमलियो रेल सम्बन्धी कानुन? 2074 को आम निर्वाचनमा एमाले र माओवादी गठबन्धन दलका तर्फबाट संयुक्त चुनावी घोषणापत्र जारी भयो। त्यस घोषणापत्रमा नेपालमा रेल सञ्चालन गर्ने योजना राखियो। निर्वाचनबाट सुविधाजनक बहुमत पाएको तत्कालीन एमाले र माओवादी तर्फबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले रेल आइहाल्ने, टिकट काट्न जानुहोस् सम्म भनेका थिए। तर उनी 3 वर्षको सरकार सञ्चालन गरेर बाहिरिँदासम्म 35 किलोमिटर मात्रको रेल पनि सञ्चालनमा आउन सकेन। मूल कारण हो कानुनको अभाव। तत्कालीन सरकारले 2076 पुस 9 गते रेलवे सम्बन्धी विधेयक 2076 राष्ट्रिय सभामा पेश गरियो, तर कानुन बनाउन जिम्मेवारी पाएको संघीय संसदले आफ्नो वचन पूरा गर्न सकेन। रेल चलाइहाल्ने महत्वाकांक्षी योजना बुनेको तत्कालीन सरकारले 2078 वैशाख 22 गते अध्यादेश जारी गरियो। बागमतीमा धेरै पानी बगे तर रेल आउने छाँटकाट नै छैन। वैशाख 22 गते जारी भएको अध्यादेश पनि निष्क्रिय हुने अवस्थामा छ। ओली सरकार फेरियो। सरकारको बागडोर प्रतिनिधि सभा पुनर्स्थापनाको जबरदस्त एजेन्डा स्थापित गरेका शेरबहादुर देउबाको हातमा आयो। उनले कानुनहरू बनाउनु पर्ने दायित्व बोकेको संसद अधिवेशनमै अन्त्य गरे। अब संविधानत संसद अधिवेशन प्रारम्भ भएको साउन 3 गतेको मितिले 60 दिन अर्थात् असोज 3 गतेसम्ममा स्वतः निष्क्रिय हुन्छ। सदन सञ्चालनको अवस्थामा अध्यादेश पेश भएन, जसका कारण रेल चढ्ने सपना अधुरै रहने अवस्थामा छ। कानुन नबन्दा के हुन्छ? आवश्यक जनशक्ति र इन्जिन ल्याउनका लागि भारत सरकारसँग सम्झौता भइसकेको छ। कानुन नआउँदासम्म इन्जिन ल्याउन मिल्दैन। भारतसँगको सम्झौतामा रेलमार्गमा आवश्यक कतिपय जनशक्ति भारतबाट ल्याउने उल्लेख छ। भारतीय कम्पनी कुन कम्पनीबाट रेल सेट खरिद गरिएको थियो। कम्पनीसँगको समन्वयमा प्राविधिक कर्मचारी 26 जना ल्याउने तयारी थियो, तर कर्मचारीको पारिश्रमिकदेखि सेवा सुविधा कार्यान्वयनमा कानुन नै बनेको छैन। रेल सञ्चालनका लागि चाहिने इन्जिन ल्याउन पनि कानुनको अभावमा कठिन हुँदै गएको छ। अहिले भारत सरकारको मातहतमा रहेको KOL रेल कम्पनीले सहमति कार्यान्वयनमा नेपालबाट समस्या भएको बताउँदै आएको छ। कानुन नबनाउँदा भारतीय पक्षसँग गरिएको सम्झौता तोड्ने तयारीमा भारतीय रेल कम्पनी रहेको छ। यदि सम्झौता तोडिए नेपालको रेल सपना पनि तोडिनेछ। रेल सञ्चालनमा भएका खर्च। पूर्व पश्चिम रेलमार्ग सहित बर्दिवास जयनगर रेल सञ्चालनमा सरकारी योजना रहेका छन्। बर्दिवासदेखि जनकपुर हुँदै भारतको जयनगरसम्म 69 किलोमिटर रेलमार्ग मध्ये कुर्थासम्मको 34 किलोमिटर रेलमार्ग निर्माण सम्पन्न भएको छ। आर्थिक वर्ष 2076-77 मा रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाको परिकल्पना गरियो। 9 खर्ब 55 अर्बको लागत अनुमानमा हालसम्म 19 अर्ब 68 लाख रुपियाँ खर्च भइसकेको छ। त्यसमध्ये भारत सरकारको सहयोगमा बनेको 34 किलोमिटर रेलमार्गमा रेल सञ्चालनका लागि ल्याइएको 2वटा रेलका लागि 84 करोड 1,47,000 खर्च भइसकेको छ। महालेखा परीक्षकको 58औं प्रतिवेदनले पनि कानुन नीति नियमको अभावमा रेल सञ्चालन हुन नसकेको निष्कर्ष निकालेको छ।
दर्शक महानुभाव, अहिले नेपालमा रेलवे कानुनकै अभावको कारणले, रेल सञ्चालनको कानुनै नबनेको कारणले गर्दाखेरि रेल सञ्चालन हुन नसकिरहेको अवस्था सिर्जना भएको छ। जनकपुरमा रेल छ, सरकारले आफ्नो महत्त्वपूर्ण आर्थिक पाटोलाई खर्च गरेर रेल लिएर आएको छ, तर त्यो रेल त्रिपाल ओढाएर राखिएको छ। रेल सञ्चालन गर्न अहिलेसम्म सकिएको छैन। यस विषयमा हामी कुराकानी गर्नेछौँ सम्बन्धित निकायका व्यक्तिहरूसँग। हामी यस विषयमा कुराकानी गर्नको लागि जो इन्जिनियर हुनुहुन्छ गुरुप्रसाद भट्टराई, जो पूर्व महाप्रबन्धक हुनुहुन्थ्यो नेपाल रेलवे कम्पनीका, उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। र त्यसै गरी अहिले नियुक्त हुनुभएका निरञ्जन झा, जो महाप्रबन्धक हुनुहुन्छ नेपाल रेलवे कम्पनीका, उहाँसँग कुराकानी गर्नेछौँ र सम्बन्धित सरकार राख्ने अन्य निकायका व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। रेलको सपना नेपालीहरूले देखेको लामो समय भइसकेको छ। चुनावी एजेन्डामा सबैभन्दा बोल्ड अनि हाइलाइट गरेर लेखिने यही बुदा हो कि नेपालमा आफ्नै रेल कुद्नेछ। तर अहिलेसम्म रेल चढ्ने नेपालीहरूको सपना भने पुरा हुन सकेको छैन। बल्ल रेलको लागि बाटो निर्माण गरियो र रेल नेपालसम्म आइपुग्यो, तर आइपुगेको रेल अहिलेसम्म सञ्चालन हुन सकेको छैन। त्यसका विभिन्न पाटोहरू बाँकी रहेका छन् र यही विषयलाई हामीले पहिलो रिपोर्टको रूपमा प्रस्तुत गरेका छौँ र सम्बन्धित निकायसँग पनि हामी यस विषयमा कुराकानी गर्नेछौँ। हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। नेपाल रेलवे कम्पनीका पूर्व महाप्रबन्धक इन्जिनियर गुरुप्रसाद भट्टराई हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्क मार्फत। हामी उहाँसँग कुराकानी गर्नेछौँ। भट्टराई सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद हजुर। अब तपाईँ नेपाल रेलवे कम्पनीको महाप्रबन्धक भएकै बेला रेल कुद्छ भनेर खुब चर्चा पनि गरियो, तर अहिलेसम्म रेल सञ्चालन हुन चाहिँ किन सकेन? अब यसको ब्याकग्राउन्ड चाहिँ के हो भनेर भन्दाखेरि म नियुक्ति हुनुभन्दा 4 महिना अगाडि अब नेपाल सरकारले रेल चाहिँ अर्डर गरेर त्यो 4 महिना अगाडि रेल तयार भएर चाहिँ भारतको हाजीपुरमा बसिरहेको थियो। हजुर। र म असारमा, अघिल्लो वर्षको असारमा म नियुक्ति भएर आएको बेलामा चाहिँ त्यो कोभिडको पनि चपेटा त्यस्तै थियो, रेल ल्याउने नल्याउने। अब यहाँ रेल ल्याएपछि पनि तत्कालै कोभिडको हिसाबले चलाउने सम्भावना थिएन। र अनि अर्को चाहिँ विषय के भन्दाखेरि हामीसँग चाहिँ प्राविधिक जनशक्ति पनि थिएन, रेल कसले चलाउने भन्ने कुरा पनि थिएन, अनि रेलवे कम्पनी कहाँ छ भन्ने कुरा पनि थिएन, शून्य अवस्थामा थियो। अनि बजेट पनि थिएन, जनशक्ति त नेपालमा अब रेल चलाउने जनशक्ति छँदै छैन। अनि हामीसँग प्रविधि पनि थिएन, त्यो रेल कहाँ लगेर मर्मत गर्ने भन्ने कुरा पनि थिएन, ट्र्याक कसरी मर्मत गर्ने भन्ने कुरा पनि थिएन, सिग्नल सिस्टम कसरी मर्मत गर्ने भन्ने कुरा पनि हामीसँग छैन। अनि अब हामीसँग भएको सामान्य जनशक्तिलाई तालिम दिने विषय पनि के पनि थिएन। यो सबै शून्य अवस्थामा थियो र मैले त्यहाँबाट सुरुवात गरेको हो। त्यो सुरुवात गर्दै गर्दै म नियुक्ति भएर म नियुक्ति पत्र पाएको बिहान नियुक्ति पत्र पाएर दिउँसो म कार्यालयमा हाजिर भएर अनि भोलिपल्ट बिहानदेखि पिउन पनि नभएको अफिसमा फाइल बोकेर चाहिँ कहिले चाहिँ भौतिक मन्त्रालय, कहिले चाहिँ अर्थ मन्त्रालय, बजेटसँग त्यो अर्थको व्यवस्थापन गर्नुपर्ने, अनि म्यान पावरको चाहिँ स्वीकृति, त्यो चाहिँ म्यान पावर जति स्वीकृति भएको छ त्यसको चाहिँ बजेटको व्यवस्था गर्नुपर्ने, तलब भत्ताको निम्ति। त्यसरी म हिँड्दै अनि रेल चाहिँ अब नेपालले किनेर के अरे तयार भइसकेको रेल अब त्यो नेपाल चाहिँ लिएर आउनुपर्छ भन्ने कुरा पनि आलटाल भइरहेको स्थितिमा मैले नेपालले किनेको रेल अब सप्लायरले तयार गरेर मेरो रेल चाहिँ लैजाऊ तिमीले भनेर भनेको अवस्थामा रेल नल्याइकन उतै राखेर चाहिँ भारतमै लगेर चाहिँ यो ठाउँमा थन्क्याएर राख्नु त्यो राम्रो हुँदैन, हाम्रै सेक्युरिटीमा लगेर राख्नुपर्छ रेल भनेर मेरै इनिसिएसनमा अनि त्यसपछि रेल भित्र आएको हो त्यो बेलामा। तर त्यो बेलामा रेल चलाउने कुनै जनशक्ति थिएन र अनि सबै यो जनशक्तिको व्यवस्थापन गर्नको निम्ति म अगाडि बढेर अनि मैले असोजमा चाहिँ मन्त्री परिषदले स्वीकृति दिएर करारमा कर्मचारी भर्ना गर्ने भनिसकेपछि असोजमा मैले विज्ञापन गरेर अनि कर्मचारी आह्वान गरेँ। अनलाइन पोर्टलबाट कर्मचारी आह्वान गर्दाखेरि लोकसेवा आयोगले यो सबै प्रक्रियाहरू आवेदन लिने प्रक्रियाहरू सबै सम्पन्न भएर त्यसलाई मूल्याङ्कनको चरणमा पुर्याउने भइसकेपछि फेरि मूल्याङ्कन भनेको यहाँ मेरो व्यक्तिगत हिसाबले मूल्याङ्कन गर्ने विषय पनि थियो। मूल्याङ्कनको आधारहरू छन्, त्यो सञ्चालक समितिले पास गरेका मूल्याङ्कनको आधारहरू
त्यसपछि त्यसमा चाहिँ मूल्याङ्कन गर्ने चाहिँ लोकसेवाको सदस्य लगायत विभिन्न मन्त्रालयका चाहिँ अफिसरहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो त्यो कमिटीमा। र त्यसो हुँदाहुँदै लोकसेवालाई हामीले चाहिँ प्रतिनिधि पठाइदिनुहोस् भनेर भन्दाखेरि उहाँहरूले प्रतिनिधि पठाउनुको सट्टा चाहिँ विज्ञापन यो चाहिँ यसलाई स्थगित गरेर चाहिँ अनि छलफलमा आउनु भनेर हामीले विभिन्न समयमा छलफल गऱ्यौँ। 3-4 चरणमा हामीले छलफल गरेर अनिखेरि यो बाध्यता बतायौँ कि नेपालमा जनशक्ति छैन, लोकसेवाको नियमित प्रक्रियाबाट विज्ञापन गर्न खोजे पनि नेपालमा रेलवेको पढाइ पनि हुँदैन, हामीसँग भएको रेलवे जनशक्ति पनि छैन। त्यस कारणले अहिले तत्कालै हामीले चाहिँ अब रेल आइसकेको भएर अनि अब त्यो रेल त सञ्चालन गर्ने तत्कालै, तर अब त्यो लोकसेवाले भोलि बिहानै विज्ञापन गरेर चाहिँ यो के भने नियमित कुरा होइन हाम्रो, त्यो चाहिँ चलिरहेको प्रक्रिया। हजुर भट्टराई सर, मैले ब्याकग्राउन्ड किन भनिरहेको भने यो चिज बुझिएन भने समस्या हुन्छ होइन। त्यहाँले किन रेल चलेन भनेको यो के भने धेरै पटक मिडियाले चाहिँ रेल चलेन, घुम्टो ओढाएर राख्यो, यो गरे भने, तर यो भित्रको पीडाहरू कति थियो भन्ने कुरा मैले त्यति बताउन चाहेको मात्रै हो होइन। अनि त्यसपछि लोकसेवाले चाहिँ हठात हामीले धेरै चरणमा कुराकानी गर्यौँ। अब लोकसेवा पनि के हुँदो रहेछ भने राजनीतिक दल, यो त राजनीतिक गरेर त अदालतमा राजनीति नियुक्ति हुने अनि लोकसेवामा राजनीतिक संवैधानिक आयोगमा सबै राजनीतिक कार्यकर्ता लगेर भर्ती गर्ने खालको स्थिति भएको भएर यो विकृति देशमा आएको कारण त्यही हो। अनि लोकसेवा पनि त्यो बेलामा चाहिँ नेपाली काङ्ग्रेसका मान्छे 3 जना हुँदो रहेछ, 5 जना सदस्य अध्यक्ष लगायत 5 जनाकोमा 3 जना चाहिँ अध्यक्ष लगायत 3 जना चाहिँ हुनु रहेछ, 2 जना चाहिँ तराईकै मान्छे हुनुहुन्थ्यो। एकजना मान्छेको त हामीले ट्र्याकमा घर बनाएर उहाँले जबरजस्ती गरेर दादागिरी देखाउनु भएको थियो, हामीले जबरजस्ती लगेर उहाँको घरै भत्काइदियौँ होइन, ट्र्याकमा परेको घर, त्यो सदस्य हुनुहुन्थ्यो। नाम याद थाहा छैन होइन। अब यो तामझामको साथ ल्याइएको रेल ठुलो योजनाको साथ ल्याइएको तपाईँले बताउनु भयो कि धेरै व्यथाहरू छन्, धेरै पीडाहरू छन्, त्यो भएको भएर पनि मैले पृष्ठभूमि बताएको हुँ भनेर। अब रेल तपाईँले भने जस्तो मिडियाहरूले एकदमै धेरै प्रचारबाजी गरे कि घुम्टो ओढाएर मात्र रेल राखियो भनेर। अब यो घुम्टो नै ओढेर बस्छ कि यो यतिकै थन्किने हो कि यो सञ्चालन पनि हुन्छ, तपाईँलाई चाहिँ के लाग्छ? होइन, एक्ज्याक्टली मैले के भने मैले तपाईँलाई त्यहाँबाट कन्टिन्यू गराउँछु। मैले असोजमा त्यो लोकसेवा आयोगले के भने त्यो रेल सञ्चालन गर्यो भने अब के भने यो त केपिओले के भने हिजो अब राजनीतिक घोषणापत्रमा, चुनाव घोषणापत्रमा त गातामै पनि नेपाली काङ्ग्रेसको गातामा स्थानीय चुनावमा समेत रेल चलाउँछु भनेर चाहिँ घोषणापत्र लेख्ने नेपाली काङ्ग्रेस, अनि संसदीय र अनि त्यो के अरे केन्द्रीय चुनाव र अर्को प्रदेशको चुनावमा पनि गातामै रेलको चाहिँ फोटो हालेर चाहिँ भोट माग्ने नेपाली काङ्ग्रेस, अनि रेलको कुरा गर्ने मात्रै बुरुक्क उफ्रिने अनि विरोध गर्ने, यो खालको तमासा तपाईँले देखिहाल्नु पर्यो। र उनीहरूले नियुक्ति गरेको मान्छे, लोकसेवा आयोगको मान्छेले पनि त्यही ढङ्गले के भने रेल सञ्चालन भयो भने केपी ओली चाहिँ लोकप्रिय हुनुहुन्छ, उहाँले भनेको कुरा चाहिँ हामीले कागजको रेल दौडाएको कुरा चाहिँ यो चाहिँ भोलि चाहिँ हामी चाहिँ मिथ्या हुनेछौँ, हामी गलत हुनेछौँ, नेपाली जनतामा चाहिँ यो गलत खालको मेसेज जाने रहेछ, हामीले भनेको कुरा बेठिक हुने रहेछ भन्ने खालको कुरा भएर उहाँहरूको कार्यकर्ताहरू जो भर्ना हुनुभएको थियो उहाँहरूले चाहिँ अब संवैधानिक निकायको अधिकार प्रयोग गरेर हामीलाई चाहिँ त्यहाँनिर अप्ठ्यारो पार्नुभयो। अनि अप्ठ्यारो पारेपछि मसँग अर्को कुनै विकल्पै थिएन, मैले कहाँबाट कर्मचारी लिएर आउने? मैले करारमा नियमित लोकसेवाले नियमित प्रक्रियाबाट कर्मचारी दिन सक्दैन, किनभने नेपालमा त्यो जनशक्ति नै छैन। दोस्रो कुरा, अब अरू अल्टरनेटिभ विधिबाट चाहिँ मैले चाहिँ कर्मचारीको व्यवस्थापन गर्नु भनेको यो चान्जुने कुरा भयो भने नेपालमा छैन, विदेशीसँग कसरी कर्मचारी लिएर आउने भन्ने कुरा पनि भारतसँग हामीले चाहिँ अनि कूटनीतिक नियोगबाट चाहिँ भारत सरकारसँग हामीले पत्रचार गऱ्यौँ। अनि हामीलाई रेल सञ्चालन गर्ने चाहिँ को कम्पनी छ हामीलाई चाहिँ भनिदिनु पऱ्यो। मैले त्यो चिजलाई पहिले मन्त्री परिषदमा लगेर पास गरेर लिएर आएर अब रेल चलाउने अरू उपाय छैन, अब भारतको एउटा कम्पनीलाई पनि जसरी पनि लिएर आउनुपर्ने छ, अरू देशको मान्छे लिएर आएर भारतको क्रस बोर्डर रेल चलाउन पनि मिल्दैन। अनि भारतीय कम्पनी लिएर आउनलाई डाइरेक्ट मैले दिन मिल्दैन, हाम्रो आर्थिक ऐनले होइन खरिद ऐनले पनि दिन मिल्दैन। त्यसैले मन्त्री परिषदले निर्णय गरेर मलाई अधिकार दिनु पर्यो भनेपछि मन्त्री परिषद मलाई जिटिजी गर्ने भनेर अधिकार दिएर भारत सरकारसँग कूटनीतिक नियम मार्फत अनि त कोले रेल चलाउँछ त्यहाँ भनेर मलाई प्रस्ताव चाहिँ पठाइदिनु पर्यो, नाम देऊ मलाई भनेर भन्दाखेरि 3टाको नाम मलाई आएको थियो। त्यसमध्ये 2टा कम्पनी चाहिँ, एउटा कम्पनी रेलवे सम्बन्धी कन्सल्टेन्सी मात्रै गर्ने, अर्को रेलवे सम्बन्धी कन्स्ट्रक्सनको काम मात्रै गर्ने, जसले अहिले पनि त्यही जयनगर जनकपुर रेलवे कन्स्ट्रक्सनको काम गरिरहेछ। अनि तेस्रो भनेको रेल सञ्चालनसँग चाहिँ काम गर्ने कोण रेलवे कर्पोरेसन भनेको एउटा रेलवे कर्पोरेसन मात्रै काम गर्ने हो रेल सञ्चालनसँग सम्बन्धित। अनि एउटै कम्पनीलाई मैले गएर डाइरेक्ट दिन नमिल्ने भएर अनि जिटिजी गर्ने भनेर जिटिजीको मन्त्री परिषद स्वीकृत गरेर अनि
योभन्दा अगाडि नै 92 करोड प्रस्ताव गरेको उसलाई मैले नेगोसिएसन गर्दै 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 लिएर आएर मैले 22 करोडमा चाहिँ 92 करोडको प्रस्तावलाई 22 करोडमा लिएर आएर अनि त्यसलाई एग्रिमेन्ट गराएर अनि उहाँ त्यो भारतीय कम्पनीलाई पनि त्यसपछि सामान्य खालको प्राविधिक कर्मचारीलाई नेपाली नै कर्मचारी लिनुपर्छ भनेर अनि त्यो भनेपछि अब करारमा लिन पनि नदिने लोकसेवाले स्थायी कर्मचारी उसले दिनै सक्दैन। अनि त्यसपछि मसँग त अरू विकल्पै भएन, निजामतीबाट लगेर चाहिँ काम चलाउन सकिन्छ कि भनेर खोजी गरेँ। त्यहाँबाट पनि 40-50 जना बल्ल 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 निस्क्यो। अनि त्यो 40-50 जना पनि मान्छेहरू कस्ता रहेछ भने अब म त अहिलेको अब सबै आइटी बेस गरेर चलाउने चिज भयो रेलवे, यो पुरानो ढर्राबाट चलाउने ढड्डा सिस्टमबाट चलाउने कुरा भएन। अनि यो सबै आइटी बेस्ड भएर चलाउने कुरा भएको, कम्प्युटर चलाउन जाने मान्छे एकजना पनि आएन। सबै मान्छेलाई मैले फिर्ता गर्नु पर्यो निजामतीबाट काजमा आएका मान्छे। अनि त्यसलाई फेरि पुरा गर्नलाई त मैले त त्यो जान्ने मान्छेलाई फेरि लिएर आउनु पर्यो। अब के गर्ने भने बाध्य भएर मन्त्री परिषदसँग मैले स्वीकृति मागेँ। ज्यालादारीमा काम गर्न त म आफै पनि जोसुकै मान्छेलाई पनि काम लगाउन सक्थेँ होला, मसँग त्यो अथोरिटी थियो। तर मैले मन्त्री परिषद स्वीकृति गराएर रेल चलाउनुको निम्ति यतिजना मान्छे यो क्याटेगोरीको यो पदको मान्छेलाई ज्यालादारीमा नियुक्ति गर्न स्वीकृति दिने भनेर मन्त्री परिषदबाट स्वीकृति लिएर त्यसपछि मैले त्यहाँ चाहिँ भर्ना गरेको मान्छे मैले फेरि आफ्नो अब त्यसपछि मैले मन परिलाएर मान्छे भर्ना गर्ने हो त भन्दाखेरि होइन। कस्ता मान्छे भन्दाखेरि हिजो पनि जनकपुरमा रेल चलाएको थियो, सबभन्दा पहिले पुराना मान्छेहरू कहाँ छन् भनेर खोजी गर्न थालेँ मैले। अनि पुराना मान्छेहरूलाई खोजी गरेर पुराना मान्छेहरूलाई बोलाउँदै डाटाबेस बनाएर बोलाएर चाहिँ तिमीहरू कसको स्किल के रहेछ भनेर उनीहरूलाई बोलाएर नियुक्ति दिएको। त्यो कसैले खोजेर जागिर खाएर मलाई जागिर देऊ भनेर आएको मान्छे भने बोलाएर नियुक्ति दिएको। हिजो काम गरेका मान्छेहरूलाई बोलाएर नियुक्ति दिएको। भट्टराई सर, अब तपाईँले यति लामो पृष्ठभूमि भनिरहनु भएको छ। अब हिजो जुन पार्टीको सरकार भए पनि, जुन पार्टीले आफ्नो नीति तथा कार्यक्रममा महत्त्वकांक्षी योजनाको साथ यो योजना लिएर आए पनि आखिर नेपाली जनताको विकास र समृद्धिसँग जोडिएको विषय हो। अब त विरोध गर्ने ती तपाईँहरूको प्रतिपक्ष भनाउँदा पार्टीहरू पनि सरकारमा रहेका छन्, अब पनि रेल सञ्चालन गर्न त रोकिँदैन होला नि? होइन, अब एउटा कुरा तपाईँलाई करेक्सन गरौँ, म कुनै पार्टीको सदस्य छैन, कुनै सङ्गठनमा आजसम्म मैले काम गरेको छैन र कुनै सङ्गठनमा मैले झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद भनेको मैले छैन। त्यस कारणले मेरो पक्ष र प्रतिपक्ष पार्टी भन्ने हुँदैन हो कि पहिलो कुरा यो हो होइन। र अर्को कुरा भने घुम्टो ओड्ने भनेको कुरा समस्या कहाँनिर भयो भन्दाखेरि म आउनुभन्दा अगाडि रेल तयार भएको थियो। त्यो घुम्टो ओडाएको मैले होइन नि त, त्यो घुम्टो पनि फेरि त्यो ओडाउनु पर्छ भनेर ओडाएको चिज होइन। त्यो त के भने तपाईँले सामान किन्दाखेरि एउटा प्याकिङ बक्स आउँछ नि होइन, त्यो प्याकिङ बक्स मात्रै हो। त्यो रेललाई तपाईँ इन्डिया गएर हेर्नुहोस् त, रेलवे स्टेसनमा बसेका रेलहरू घुम्टो ओडाएर राखेको हुन्छ र भनेको त्यो त प्याकिङ बक्समा आएको। त्यो निर्माता कम्पनीले प्याकिङ बक्स गर्दा नयाँ रेल दिँदाखेरि लिएर आइदिएको कभर हो। त्यो कभर च्यातिन्छ, त्यो नयाँ चिज तपाईँले चलाउनु भएन उ गर्नु भएन भने त्यो कभर त सर्टेन समयमा च्यातिन्छ, त्यसलाई छोपेर राखिरहनु पर्ने कुनै आवश्यकता छैन। तर आवश्यकता के हो भने त्यसलाई समयमा त्यसलाई चाहिँ चेक गरिरहनुपर्छ। त्यो मेकानिकल सिस्टममा चल्ने चिज भयो, इलेक्ट्रोनिक सिस्टममा चल्ने भयो र बेला बेलामा त्यसलाई चेक गर्नुपर्छ, चलाइरहनुपर्छ, त्यो गर्नुपर्छ। हामीले चाहिँ रेल सप्लाई गर्ने कम्पनीलाई पनि तिम्रो जिम्मेवारी नभए पनि यति काम चाहिँ गरिदिनु पर्छ है भनेर मेरो व्यक्तिगत रिलेसनको हिसाबमा उहाँले महिनामा आएर चाहिँ चेकअप गरेर त्यसलाई चलाएर अनि गरेर यो अपडेट गरेर अपकिपिङ भन्छ, त्यसलाई अपकिपिङ गरेर राखेको स्थिति हो। तपाईँले मैले अघिको विषयसँग कन्टिन्यू गरेँ। त्यसपछि हामीसँग मैले कर्मचारीको विषयमा मैले त्यो भन्दा भने अनि मैले त्यसरी चाहिँ मान्छे चाहिँ खोजेर लिएर आएर अनि के अरे नपुगेका मान्छेहरू अनि त्यसपछि को भन्दाखेरि हिजो चाहिँ रेलवे कम्पनीमा जागिर छ भनेर विज्ञापन गरेर दरखास्त हालेका मध्ये मान्छेहरूबाट अधिकांश मान्छेहरू त्यही भित्रबाट, किनभने दरखास्त हालेका 32,000ले दरखास्त हाले 32,000लाई त मैले जागिर दिन सक्दैन थिएँ। तर त्यो भित्रबाट पनि जति साथीहरू आउनुभयो प्रायोरिटी दरखास्त हाल्ने मान्छेहरूलाई दिए क्वालिफिकेसन त हेर्नै पर्यो होइन। त्यो भित्रैबाट त्यो फेरि ज्यालादारी हो, नियुक्ति होइन। फेरि नियुक्ति पत्र तपाईँले भन्नुभयो भने कसैलाई नियुक्ति पत्र छैन, ज्यालादारीमा काम लगाउने भनेर दिएको छ। त्यो भनेको काम गरेको दिन पैसा आउँछ, नगरेको दिन पैसा आउँदैन होइन। यो ढङ्गले नियुक्ति गरेर रेल चलाउनलाई मैले जसरी पनि रेल चलाउनु पर्छ भन्ने मोटिभबाट र यो मुलुकको चाहिँ किन प्रधानमन्त्रीको सपना यो अरू संवैधानिक निकायहरूले चाहिँ तमासा खडा गरे पनि प्रधानमन्त्रीको सपना हो। फेरि एउटा कुरा के पनि बुझ्नुपर्छ भन्दाखेरि नेपालमा 35 किलोमिटर अथवा 50 किलोमिटर रेल चलाउने विषय मात्रै होइन। यो विषय के हो भन्दाखेरि
नेपालमा रेल सञ्चालन गर्ने जनशक्ति तयार गर्ने होइन, त्यसपछि नेपालमा रेल प्रविधि भित्र्याउने। किनभने भोलि पर्सि त हामी त 1015 किलोमिटर 2000 3000 किलोमिटर रेलवेको कुरा गर्थ्यौँ र मेची महाकाली 945 किलोमिटरको कुरा गरिरहेका छौँ, केरुङ काठमाडौँ 75 किलोमिटरको कुरा गरिरहेका छौँ होइन, रक्सोल काठमाडौँ अर्को चाहिँ 60-70 किलोमिटरको कुरा गरेका छौँ, अरू विभिन्न मेट्रो रेलको कुरा गरिरहेका छौँ। भनेपछि भोलि पर्सि त के भने 1500-2000 किलोमिटर चलाउने कुरा होला। अनि त्यो चाहिँ भोलि चाहिँ हाम्रो रेलवे कम्पनीले भोलि कुन फर्मेटमा कुन स्ट्यान्डर्डमा होइन कुन चाहिँ एउटा दक्षताको हिसाबमा रेल चलाउने भन्ने कुरा त यो त अहिलेको चिज भनेको त प्रोटोकल बनाउने चिज भनेको सुरुवात भनेको त त्यहाँबाट सुरु गर्ने। यो भनेको प्रविधि भित्र्याउने कुरा पनि हो र जनशक्ति नेपालमा तयार गर्ने कुरा पनि हो र नेपालमा अब नेपालको इन्जिनियरिङ कलेजहरूमा रेलवे अब नेपालमा आयो भनिसकेपछि उहाँहरूले पनि कलेजहरूले पनि अब रेलवे इन्जिनियरिङ पढाउने उहाँहरूलाई पनि इन्स्पायर गर्ने कुरा पनि हो। हामी रेल युगमा प्रवेश गर्ने कुरा हो। त्यसकारणले समय र जानकारीको लागि धेरै धेरै धन्यवाद भट्टराई सर। यहाँले बताए अनुसार रेल नेपालमा भित्रिएको छ, यसको मतलब घुण्टो मात्र ओरेर रेल बसेको छैन। यो अवस्थामा त्रिपाल मात्र रेलको यति बेला च्यातिएको छैन कि रेलको अन्य प्राविधिक सामानहरू, इन्जिनको पार्टको सामानहरू पनि यति बेला पुरानो हुने अथवा खिया लाग्ने अवस्था सिर्जना भइसकेको छ र हामीले पनि सम्भवतः त्यत्रो ठुलो योजना र सरकारले सबैभन्दा धेरै धनराशि खर्च गरेर लिएर आएको रेल समयमा सञ्चालन होस् भन्ने हेतुले यहाँसँग कुराकानी गरेका हौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो नेपाल रेलवे कम्पनीका पूर्व महाप्रबन्धक इन्जिनियर गुरु भट्टराई। हामीले उहाँसँग कुराकानी गर्यौँ। यही विषयलाई हामी अर्को रिपोर्ट मार्फत पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा अब लाग्छौँ अर्को विषयतर्फ। दक्ष जनशक्तिको अभावमा जनकपुर जयनगर चल्ने रेल थन्केको 1 वर्ष पुग्न लाग्यो। रेल चलाउने कुनै सुरसार समेत नहुँदा त्रिपालले छोपेर राखेको रेल कामविहीन बन्ने अवस्था छ। नयाँ रेल चढ्ने र त्यही रेलले नेपालमा रेल यात्राको नयाँ युगको सुरुवात गर्ने उद्घोष समेत गरियो। तर विडम्बना रेलका चालक आजसम्म भेटिएका छैनन्। रेलका चालक नभेटिए पनि रेल गुडाउने नीति बनाउने र रेखदेख गर्ने नियामक निकाय नेपाल रेलवे कम्पनीले नयाँ हाकिम भेटेको भने 1 साता बितिसक्यो। निर्वाचन आयोगमा बुधबार दर्ता भएको नयाँ दल नेकपा एकीकृत समाजवादी निकट अर्थात् माधव कुमार नेपाल समूहका युवा संघका उपाध्यक्ष निरञ्जन झा रेलवे कम्पनीका नयाँ महाप्रबन्धकमा नियुक्त भएका छन्। मन्त्री परिषद बैठकले नियुक्ति गरेको भोलिपल्टै अर्थात् गत भदौ 4 गते शुक्रबार झाले रेलवे कम्पनीको आफ्नो सुविधाको गाडी लिएर हिँडे पनि आजसम्म कार्यालयमा भने उपस्थित भएका छैनन्। कम्पनीका कर्मचारी हरेक दिन समयमा नै कार्यालय पुगेर नयाँ हाकिम साहबको प्रतीक्षामा बस्छन्, तर उनीहरूको प्रतीक्षा हरेक दिन बेकार हुने गरेको छ। हेरौँ यो रिपोर्ट। दर्शक महानुभाव, हामी यति बेला काठमाडौँको विशालनगर स्थित नेपाल रेलवे कम्पनीमा आइपुगेका छौँ। यहाँ गुरुप्रसाद भट्टराई जो पूर्व महाप्रबन्धक हुनुहुन्थ्यो नेपाल रेलवे कम्पनीको, उहाँले राजीनामा दिइसके पछाडि निरञ्जन झा जो अहिले निर्देशकको रूपमा राजनैतिक रूपमा नियुक्ति हुनुभएको छ, उहाँ कार्यालयमा उपस्थित नभएको करिब 1 हप्ता बितिसकेको। उहाँ नियुक्त भइसके पछाडि पनि कार्यालयमा नआएको गुनासो आइसके पछाडि यस कार्यालयको अवस्था के रहेको छ भनेर हामी बुझ्नको लागि स्थलगत रिपोर्टिङमा आएका छौँ। हेरौँ यति बेला कार्यकक्षको अवस्था के रहेको छ र नेपाल रेलवे कम्पनीमा के कस्तो भइरहेको छ। कार्यालयमा हाजिर हुन समेत गएनन् नवनियुक्त महाप्रबन्धक। सरकारले गत भदौ 3 गते बिहिबार रेलवे कम्पनीको महाप्रबन्धकमा निरञ्जन झालाई नियुक्त गरेको हो। तर महाप्रबन्धक झा नियुक्ति पाएदेखि अहिलेसम्म कार्यालयमा हाजिर समेत हुन गएका छैनन्। नवनियुक्त महाप्रबन्धक निरञ्जन झा यो कार्यालयमा र आफ्नो यो कार्यकक्षमा उपस्थित हुनुभएको छैन। यद्यपि उहाँले सरकारी नियुक्ति पाएको समयदेखि नै सरकारबाट पाउनुपर्ने सेवा सुविधा नेपाल रेलवे कम्पनीको महाप्रबन्धकको रूपमा प्रयोग गरिरहनु भएको छ। व्यक्तिगत प्रयोजनको लागि यहाँको यातायात सेवा, त्यसै गरी आफूले पाउनुपर्ने सेवा र सुविधा भने उपभोग गरिरहनु भएको छ। अहिलेको निर्देशक चाहिँ आजसम्म अफिस आउनु भएको छैन, नियुक्त आउनु भएन, यहाँ चाहिँ आउनु भएन, यहाँको अफिसमा
आउनु भएको छैन। आउनु भएको छैन? तपाईँहरू कहिलेदेखि काम गर्नुहुन्छ? म त साउनको 14 गतेबाट काम गर्दै हुनुहुन्छ। उहाँले बेला बेलामा तपाईँहरू यहाँको स्टाफ भइसके पछाडि फोन गरेर भन्नुहुन्छ कि यो कारणले म आउन सक्दिनँ भनेर? अहिले नयाँ आउनु भएकोले कन्ट्याक्ट भएको छैन। कन्ट्याक्ट नै भएको छैन तपाईँहरूसँग? हाकिम देख्न नपाउँदा कर्मचारी अलमलमा। निवर्तमान महाप्रबन्धक गुरुप्रसाद भट्टराईले राजीनामा दिएपछि एक साता पनि रेलवे कम्पनीको नेतृत्व रिक्त रहेन। तर नियुक्ति पाएको 7 दिन बितिसक्दा पनि नवनियुक्त महाप्रबन्धक झाले भने कार्यालयमा पाइला समेत राखेका छैनन्। कता व्यस्त होलान् नयाँ महाप्रबन्धक? हरेक संस्थान र कम्पनीमा राजनीतिक नियुक्ति नौलो होइन। नेपालमा यो अब प्रचलन नै भइसक्यो। माधव कुमार नेपालले दर्ता गरेको नेकपा एकीकृत समाजवादीको भातृ संस्था युवा संघका उपाध्यक्ष झा रेलको बारेमा कतिको जानकार हुन् त्यो विषयमा पनि कुनै जानकारी कर्मचारीले पाउन सकेका छैनन्। तर उनले नियुक्ति लगत्तै आफ्नो पहिलो काम नै जयनगर जनकपुर कुर्थामा रुट सञ्चालन गर्न ठिक पारिएको रेल गुडाउने लक्ष्य भएको बताएका थिए। तर रेलवे कम्पनीका कर्मचारीले नै अहिलेसम्म उनलाई भेट्न समेत पाएका छैनन्। धेरै व्यक्तिहरू नियुक्ति लगत्तै पदमा विराजमान हुन हतारिन्छन्। तर महाप्रबन्धक झा कता छन् कम्पनीका कर्मचारी कसैलाई पनि थाहा छैन। नयाँ हाकिम साहब आउनु भएको रहेछ, नियुक्त हुनुभएको थाहा पाउनु भएको छ? हजुर थाहा पाउनु भएको छ? हजुर। उहाँ आउनु भएको छ कि छैन कार्यालयमा? यहाँ आउनु भएको छैन। आउनु भएको छैन? अब यहाँनिर त रुम एकदम सफा गरेर राख्नु भएको रहेछ तपाईँहरूले। अब यो फाइनहरू नि खोलिराख्नु भएको छ होइन? हजुर। सबै कुरा एकदमै राम्रोसँग चिटिक्क बनाएर राख्नु भएको छ। जहिले दिनौ सफा गर्नुहुन्छ? हजुर। उहाँ आउनुहुन्छ कि भनेर? हजुर। कार्यालयमा उपस्थित नभएको विषयमा ध्यानाकर्षण गराउन खोज्दा महाप्रबन्धक झाले कार्यव्यस्तताका कारण उपस्थित हुन नसकेको बताएका छन्। तर कार्यालयमा यो दिन आउँछु भन्ने समेत कुनै जानकारी नदिँदा सबै तहका कर्मचारी भने अन्योलमा परेका छन्। उनले महाप्रबन्धकको सुविधा बापतको सवारी साधन लिए पनि कार्यालयमा हाजिर नहुनुलाई भने कर्मचारीले नै उदेक मानेर हेरेका छन्। दर्शक महानुभाव, हामी यही विषयमा थप कुराकानी गर्नेछौँ। हामीसँग प्रत्यक्ष सम्पर्कमा यति बेला जोडिने सिलसिलामा हुनुहुन्छ नेपाल रेलवे कम्पनीका महाप्रबन्धक जो नवनियुक्त हुनुहुन्छ निरञ्जन झा। उहाँसँग हामी यस विषयमा कुराकानी गर्नेछौँ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यद्यपि हामी स्थलगत रूपमा त्यहाँ रिपोर्टिङ गर्न पुग्दाखेरि उहाँ कम्पनीमा उपस्थित नहुनु भएको नियुक्ति पाएदेखि नै त्यहाँका कर्मचारीहरूले चाहिँ गुनासो गरेका थिए र यही विषयमा हामी उहाँसँग कुराकानी गर्ने यति बेला कोसिस गरिरहेका छौँ। नेपाल रेलवे कम्पनी जो काठमाडौँको विशाल नगरमा रहेको छ, सम्पर्क कार्यालयको रूपमा जहाँ स्थापना गरिएको छ, यसको मेन कार्यालय भने जनकपुरमा रहेको छ र यही सम्पर्क कार्यालयमा उहाँ नियुक्त भइसके पछाडि नआउनु भएको गुनासो पनि बढेको छ र अहिले उहाँ नियुक्त भएको लामो समय भइसक्दा पनि आफ्नो कार्यालयमा औपचारिक रूपमा उपस्थित हुनुभएको छैन। यद्यपि महाप्रबन्धकको रूपमा पाउनुपर्ने सेवा र सुविधा पनि उहाँले उपभोग गरिरहनु भएको छ। यति बेला हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ हाम्रो सम्पर्कमा नेपाल रेलवे कम्पनीका नवनियुक्त महाप्रबन्धक निरञ्जन झा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। महाप्रबन्धकज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। अब नेपाल रेलवे कम्पनीको महाप्रबन्धकमा नियुक्त हुनुभएको छ, सर्वप्रथम यहाँलाई बधाई। तर नियुक्ति पाएको एक सातासम्म पनि कार्यालय नै जानु भएन छ, जिम्मेवारी सम्हाल्नलाई किन यति धेरै अल्छी मान्नु भएको? धन्यवाद। तपाईको जिज्ञासा जायज छ होला, तर अलिकति म यहाँलाई के जानकारी गराउन चाहन्छु भने खास गरेर म शुक्रबारको दिन 4 गते गएको महिना 4 गते शुक्रबारको दिन म 3 बजे पत्र बुझे। त्यो दिन अब कार्यालय जाने कुरो भएन। त्यसको भोलिपल्ट शनिबार बिदा, फेरि चाहिँ 6 गते आइतबार पनि बिदा, 7 गते पनि सोमबार बिदा, लगातार 3 दिन बिदा भएको कारणले गर्दाखेरि म चाहिँ घर पुगेर चाहिँ फेरि अब यतै बस्नुपर्छ भन्ने हिसाबको तयारीका लागि घर गएँ र म काठमाडौँ आइपुगेको छु। म भोलि नै कार्यालय चाहिँ जाने तयारी गरेको छु।
भनेपछि कार्यालय जाने तयारी तपाईलाई 1 हप्ता लाग्यो। अब केही समय सार्वजनिक 1 हप्ता होइन 3 दिन लगातार चाहिँ बिदा परेको कारणले गर्दाखेरि अब यतिकै चाहिँ बस्नु भन्दा घर पुगेर त्यहाँबाट चाहिँ यहाँ चाहिँ अब कार्यालय आउनका लागि मैले तयारी गरेँ। अब तयारी त गर्नुपर्छ, घरबाट चाहिँ मैले सबै थोक बोकेर आएको थिइनँ लुगाहरू। भनेपछि कस्तो हौसलाको नियुक्ति पाउनु भएको रहेछ तपाईले? घरबाट तयारी नै नगरिकन आउँदाखेरि नै नियुक्ति पाउनु भएको हो? घरबाट तयारी गरेर अब यो सन्दर्भ जुन जोड्नु भएको छ, घरबाट खास गरेर मान्छे पुरै तयार भएर आउने कुरो पनि भएन। अब यहाँ आइसकेपछि मैले थाहा पाएपछि चाहिँ तपाईँलाई त्योभन्दा अगाडि नै मेरा बायोडाटाहरू सब चाहिँ तपाईँलाई नेपाल सरकारमा मैले बुझाएको थिएँ। अब निर्णय कहिले होला भन्ने कुराको चाहिँ खास हेलो हजुर सुनिरहेको छु भन्नुस्। निर्णय कहिले होला भन्ने कुराको खास जानकारी मलाई थिएन। त्यो कारणले गर्दाखेरि अब यो निर्णय प्रक्रिया अलिकति ढिलो पनि हुन सक्छ भन्ने कुरा सोचेर चाहिँ तपाईँलाई छोटो तयारीमा आएको थिएँ। त्यो कारणले गर्दाखेरि फेरि म घर फर्किनु पर्यो र लगातार 3 दिन बिदा भएको कारणले गर्दाखेरि म 7 गतेसम्म बिदा नै थियो। अब त्यस पछाडि हजुर ठीक छ तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ कि तपाईँले नै नियुक्त पाउनुभयो कि एकदम अप्रत्याशित रूपमा। अब अघिल्लो सरकारले त रेल ल्यायो कुदाउन सकेन भनेर तपाईँहरूले पनि आवाज उठाउनु भएको थियो होला। अब तपाईँसँग चाहिँ रेल त छ तर त्यो थन्किएर बसेको रेललाई सञ्चालन गर्ने योजना चाहिँ के छ? अब सञ्चालन यथासम्भव चाँडै नै गर्नु पर्छ भन्ने हिसाबले चाहिँ मैले योजना बनाएको छु। तर अब त्यहाँ कार्यालयमा गएपछि अरू चाहिँ थप कुराहरू जानकारी होला। त्यो रेल ल्याइसकेपछि सम्पूर्ण प्रक्रिया पुरा भएको छ कि छैन, अनि प्रक्रिया पुरा भइसकेपछि रेल किन कुदेन, त्यहाँ प्राविधिकको उपलब्ध प्राविधिक संख्या के छ, कर्मचारी कति चाहिन्छ, कति चाहिँ भर्ना भएको छ, ती सबै कुरा मैले अध्ययन गरिसकेपछि अनि त्यस पछाडि प्रतिक्रिया दिउँला। अहिले तत्कालै प्रतिक्रिया मैले हावाको भरमा दिन मिल्दैन। म भोलि कार्यालय जान्छु। त्यस पछाडि मैले पनि सोचिरहेको थिएँ, खासमा चाहिँ सञ्चारकर्मी मित्रहरूसँग चाहिँ कार्यभार सम्हालिसकेपछि अब मैले सम्पूर्ण अध्ययन गरिसकेपछि सञ्चारकर्मी मित्रहरूलाई पनि बोलाएर कुरा गरौँला भन्ने सोचिरहेको थिएँ। अब यही बिचमा यहाँहरूले सम्पर्क गर्नु भएको छ, यहाँहरूलाई धन्यवाद। यो अवसर पनि हो तपाईलाई। हजुर, म त्यहाँ कार्यालय पुगिसकेपछि जिम्मेवारी सम्हालिसकेपछि मैले त्यहाँका सम्पूर्ण कुराहरू जानकारी पाइसकेपछि तपाईँहरूलाई मैले बोलेको कुरा एकदम आधिकारिक पनि हुन्छ, औपचारिक पनि हुन्छ। अहिले अनुमानको भरमा यति नै हुन्छ भन्ने कुरा भन्न गाह्रो भयो। ठ्याक्कै यो मितिमा रेल कुदाउँछु भन्ने कुरा पनि भन्न गाह्रो छ। त्यो सबै कुरा जानकारी भइसकेपछि अध्ययन मैले थप गरिसकेपछि मैले चाहिँ तपाईहरुलाई बोलाएरै कुरा गरौँला अनि महाप्रबन्धकज्यू अब तपाईले अध्ययन गर्ने, त्यहाँ गएर कार्यालयमा वस्तुस्थिति बुझ्ने, के छ त्यसको प्रक्रिया, त्यो सिक्ने पढ्ने तपाईको त्यो क्रम त रहला, बुझ्ने क्रम त। तर तपाईले अहिले रेलवे जुन कम्पनीको महाप्रबन्धकको रूपमा नियुक्त भइसके पछाडि नि केही तपाईलाई सामान्य कुरा त ज्ञान हुनुपर्छ। यद्यपि अब एकातिर कानुनको अभाव छ, अर्कोतिर दक्ष जनशक्तिको अभाव, अझ रेल कुदाउने चालक पनि नेपालमा भेटिएका छैनन्। यो चुनौतीलाई चाहिँ कसरी तपाईँ सामना गर्नुहुन्छ? बिल्कुल, यो सबै कुरा पहिलो कुरो त म यहाँहरूलाई आग्रह गरिसकेँ। खासमा चाहिँ म त्यहाँको सम्पूर्ण डकुमेन्ट्री अध्ययन नगरिकन यहाँहरूलाई हावाको भरमा केही पनि भन्न मिल्दैन। म त्यो डकुमेन्ट्री अध्ययन गर्छु, त्यहाँ चाहिँ प्रक्रियाहरू अगाडि बढाएका कुराहरूलाई पनि म बुझ्ने कोसिस गर्छु। त्यस पछाडि यहाँहरूलाई भन्नुला, अहिले नै अब यस्तो भन्नुस् भन्न यहाँहरूले कर गर्नुभयो भन्ने पनि म केही त्यस्तो प्रतिक्रिया दिनेवाला छैन। जबसम्म म सम्पूर्ण डकुमेन्टहरू अध्ययन गर्दिनँ, सम्पूर्ण प्रक्रियाहरूको बारेमा जानकारी लिन्न, तबसम्म यहाँहरूलाई मैले बोलेको यो हावाको भरमा केही कुरा म गर्न चाहन्न। म यहाँहरूलाई बोलाएरै कुरा गर्छु। म त्यहाँ कार्यालय तपाईको अध्ययन सफल रहोस्, तपाईँ त्यहाँ बुझ्नुस्, त्यस पछाडि पनि तपाईसँग यही विषयमा कुराकानी गरौँला।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झा। अब लागौँ अर्को विषयतर्फ। मनाङको विषय रहेको छ। हामीले यो विषयलाई पनि प्राथमिकताको साथ समावेश गरेका छौँ। जलवायु परिवर्तनको असरको कारण नेपालको हिमाली क्षेत्रहरूमा अस्वाभाविक परिवर्तन देखिन थालेका छन्। सामान्यतया पानी नै नपर्ने र परिहाले पनि अत्यन्त कम पर्ने ती हिमाली बस्तीहरूमा यसपटक दर्केको पानीले त्यस क्षेत्रका बासिन्दाले कहाली लाग्दो र अत्यासपूर्ण अवस्थाको सामना गरे। गत असारको पहिलो साता मनाङ र मुस्ताङमा भएको वर्षा र त्यो वर्षाले निम्ताएको ताण्डवले वातावरणविदहरूलाई समेत आश्चर्यमा पारेको छ। मनाङमा पछिल्लो समय गत असार 1 गते आएको बाढीका कारण गाउँहरूमै डुबानमा परि बगरमा परिणत भएका छन्। जिल्लाको नासो गाउँपालिका एक ताल गाउँ बगरमा परिणत भएसँगै त्यहाँका 59 घर परिवार विस्थापित बनेका छन्, जसको पूर्णवासका लागि अझै पनि गतिलो प्रयास हुन सकेको छैन। बस्ती नै सार्नुपर्ने अवस्था देखिएपछि यसतर्फ पनि गम्भीर भएर कुनै पनि निकायले सोचेको देखिँदैन। मनाङबाट हाम्रा टिभी जर्नलिस्ट नवीन लामिछानेले पठाएको यो रिपोर्ट हेरौँ। 2052 सालपछि पहिलो पटक बाढीको अनुभूति। 2052 सालमा बाढीको पहिलो अनुभूति गर्न पाएका मनाङवासीले यसपटक बाढीको वितण्डा र महाविपत्ति नै भोगे। मनाङको ताल गाउँ मात्र नभई चामे, धारापानी लगायतका स्थानमा सरकारी कार्यालय सहित घरहरू डुबानमा पर्दा ठूलो क्षति बेहोर्नु परेको छ। बाढीले चामे गाउँपालिका 1 तिमाङ खोलाको बेली ब्रिज सहित यहाँका 16वटा झुलुङ्गे पुल, 8 देखि 10वटा काठे पुल बगाएपछि स्थानीयवासीलाई आवत जावतमा समस्या परेको छ। पुरानो मेसिनहरू सबै मेसिनहरू यता थियो होइन, क्यामेरासम्म र अनि सुन पनि थियो, निकाल्नै पाएन। अब बाढी आयो भनेर सबै भाग्यो, सबै भाग्यो। त्रासीले बाँच्दाखेरि हामी बुढाबुढी चाहिँ 2 छोराछोरी थियो होइन, 2 छोराछोरीलाई च्यापेर दौडेँ होइन। दौड्दाखेरि त्यो गएको चिजहरू निकाल्दा नि होसै भएन। 2 महिनादेखि त्रिपाल मुनि बास पीडित पुनर्वासको प्रतीक्षामा। बाढीले घरगोठ बगाएपछि 2 महिनादेखि त्रिपाल मुनि बस्दै आएका तालवासी पुनर्वासको प्रतीक्षामा छन्। नासो गाउँपालिका 1 ताल गाउँमा अविरल वर्षापछि मर्स्याङ्दी नदीमा आएको बाढीले पुरै गाउँ डुबाएपछि बगरमा परिणत भएको छ। बाढीका कारण सो गाउँका 59 घर परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। मरुभूमि बनेको गाउँ हेर्दै ताल गाउँका बासिन्दा पुनर्वास कहिले होला भन्दै प्रतीक्षा गर्न विवश छन्। बगर बनेको स्थानमा बस्ती बसाल्न सुरक्षित रहेको छैन। बाढीले गाउँ नै बगर बनेपछि पुनर्वासको आशामा बस्दा बस्दै आशा निराशामा परिणत हुने हो कि भन्ने चिन्ता बढेको स्थानीयवासीको गुनासो छ। सबै प्राय घरहरू जीर्ण अवस्थामा छ र बाँकी भएको घरहरू पनि अहिले चाहिँ एकदम रिस्की अवस्थामा छ। त्यसकारण चाहिँ चाँडोभन्दा चाँडो आएर यहाँको मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्ने, यता अर्को ठाउँमा पुनर्वास हुन्छ अथवा पुनर्निर्माण, त्यसमा चाहिँ चाँडोभन्दा चाँडो जुन सरकारी तवरबाट गरियो भने त्यसमा चाहिँ यहाँको जनताले सरकार छ भन्ने चाहिँ महसुस हुन्छ। विपत्तिमा परेकाहरूलाई तत्काल खाना र बस्नलाई विभिन्न संस्था र व्यक्तिहरूले सहयोग गरेको भए पनि अबको बास कता हुने र कहिले हुने भन्ने चिन्ता थपिएको छ। दिनभर भत्किएको घर हेर्दै त्रिपाल मुनि बस्दै आएका यहाँका मानिसलाई अब कहाँ जाने भन्ने पिरलो पनि उत्तिकै छ। दिनहरू जाँदै गयो भने हामीले त गाह्रो हुन्छ। गाह्रो भयो भने त हामी अब कुन ठाउँ अब चाहिँ जङ्गली अवस्थामा हुनुपर्ने अवस्था देखियो। पुनः बस्ती बसाल्न कठिन स्थानीय प्रशासन। अप्रत्याशित रूपमा यसपटक परेको अविरल वर्षाले मनाङ जिल्लाको धेरै भाग बाढी पहिरोको चपेटामा परेको छ। यहाँको तालगाउँ मात्रै नभई जिल्लाका धेरै स्थानमा पुनः बस्ती बसाल्न सक्ने अवस्थामा नरहेको स्थानीय प्रशासनले जनाएको छ। वास्तवमा त्यो एकदम जोखिमयुक्त ठाउँ छ। त्यो जोखिमयुक्त ठाउँ भएरै हामीले यो मनसुन सुरु हुने बेलादेखि नै हामीले त्यहाँ एवायर गर्दै गरेका हौँ र त्यो एउटा अहिले जुन असाढ 1 गते एकदमै ठुलो बाढी यहाँबाट गयो र त्यहाँ लगभग अधिकांश घरहरू डुबे र उहाँहरूलाई चाहिँ यदि अहिलेको अवस्था हो भने त्यो बस्न योग्य ठाउँ छैन। त्यहाँ प्रत्येक वर्ष यस्तै खालको क्षति हुने सम्भावना छ। त्यो एउटा उहाँहरूलाई कुनै अन्त अर्कै ठाउँमा चाहिँ स्थानान्तरण गर्न सकिन्छ कि भनेर चाहिँ हामी स्थानीय तहसँग छलफल गर्दैछौँ र त्यसको लागि स्थानीय तहले प्रस्ताव एउटा ल्याउनुपर्छ कि यो उहाँहरूलाई यो ठाउँमा राख्नु उपयुक्त हुन्छ भन्ने प्रस्ताव हामीले अपेक्षा गरिरहेका छौँ र त्यहाँ हामीले भनिरहेका छौँ। एकातिर बाढीको वितण्डामा परेकालाई पुनर्वासको समस्या भइरहेको समयमा भौगोलिक प्रभाव पनि वर्षाले देखाउन थालेको छ। वर्षा बढी हुन थालेपछि वर्षा बढी भएको स्थानमा स्याउ खेती पनि घट्दै गएको छ। तथ्याङ्क अनुसार पछिल्ला वर्षमा पहाडी भेगमा 0.06%
र हिमाली भेगमा 0.04% दरले तापक्रममा वृद्धि भइरहेको छ, जसका कारण पनि हिमाली क्षेत्रको प्राकृतिक वातावरणमा अस्वाभाविक परिवर्तनहरू देखा पर्न थालेका छन्। दर्शक महानुभाव, यस विषयमा हामी थप कुराकानी गर्छौं। यति बेला हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ युवा तथा खेलकुद मन्त्री गण्डकी प्रदेश सरकारका राजीव गुरुङ हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार तपाईलाई। अब तपाईको निर्वाचन क्षेत्र गत 1 गते आएको बाढीले मनाङको नासो गाउँपालिका तालगाउँ डुबानमा मात्र परेन, करिब 59 घर परिवार विस्थापित भए। यो विपत्तिलाई लिएर प्रदेश सरकारले चाहिँ कसरी ती विस्थापित भएकाहरूको लागि पुनर्स्थापनाको पहल गरिरहेको छ? अब प्रदेश सरकारले अस्ति तपाईको सायद 4th टाइममा चाहिँ हामीले जुन क्याबिनेटमा एउटा कुरा पास गरेका छौँ, जो तालको मान्छेलाई मात्रै होइन, धारा पानीको पनि त्यहाँको पनि पब्लिकहरूलाई चाहिँ हामीले 1 लाख चान्सुन चाहिँ अहिले तुरुन्तै तत्काल पैसा दिने घर गाउँलाई। अनि तपाईँको केही कुराहरू चाहिँ केन्द्र सरकारले पनि 3.5 लाखको दरले दिने भनेर चाहिँ एउटा डिसिजन चाहिँ गरेको छ। तर त्यहाँ अहिलेको प्रब्लम भनेको तपाईँको खानापिना बस्नु मात्रै होइन, सबै कुराहरू चाहिँ प्राइभेटली सबैजनाले ढो गरेको छ, सरकारले मात्रै होइन। त्यहाँको अहिले समस्या भनेको चाहिँ यिनीहरूलाई कहाँ राख्ने, त्यो चाहिँ अलिकति प्रब्लम आइरहेको छ। अहिलेसम्म प्रदेश सरकारले यसको जो उहाँहरू कहाँ बस्ने, कहाँ राख्ने अथवा पुनर्स्थापित कसरी गर्ने, अथवा तपाईँहरूले भनेअनुसार केन्द्र सरकारले दिने भनेको राहत, प्रदेश सरकारले दिने भनेको राहतको लागि पहल मात्रै भइरहेको छ? यो पहल मात्रै होइन, अहिले सबै कुराहरू भइरहेकै छ। अहिले त्यहाँ भएको जति पनि विस्थापित मान्छेहरू छ आफ्नो हिसाबले सेफ ठाउँमै छ हेर्नुहोस्। अनि उहाँहरूलाई कहाँ राख्ने भनेको प्रब्लममा चाहिँ के छ भने अलिकति प्रब्लम आएको चाहिँ मैले त्यति नै बेला चाहिँ 3rd डेमै गएर चाहिँ भनेको थिएँ। अब हाम्रो माथि मनाङमा यो तालको कुरा हो, तपाईँको धारापानीको कुरा हो, हामीले सबभन्दा पहिला मैले हेर्दाखेरि चाहिँ आफ्नो जिल्लाको मान्छेलाई सेफ ठाउँमा लाने भनेर हेर्ने हो। त्यो हिसाबमा चाहिँ हामीले चाहिँ माथि मनाङमा जति पनि जग्गा खाली छ हेर्नुहोस्, सरकारको नामको जग्गाहरू जति पनि खाली छ, त्यहाँ गएर राख्ने कुरामा चाहिँ उहाँहरू अलिकति त्यो कुरामा चाहिँ मानेको छैन अहिले हेर्नुहोस्। अब तपाईँलाई भनौँ के भन्ने, उहाँहरूले चाहिँ ताकेको ठाउँ चाहिँ अलिकति राम्रो ठाउँमा ताकेको छ, जस्तो कास्कीमा। अब यो कास्कीमा भनेको कुराहरू भनेको यो हाम्रो प्रदेश सरकारले मात्रै दिएर मिल्दैन हेर्नुहोस्। नेपालको कानुन यति कडा छ कि एउटा मुख्यमन्त्रीले चाहेर, प्रधानमन्त्रीले चाहेर पनि हेर्नुहोस् त्यसरी पाउँदैन। त्यसको लागि यहाँ वन विभाग, वनको छ नियम छ, तपाईँको त्यहाँबाट आएर चाहिँ म्याक्सिमम आइएनजिओहरूको रुकावट छ हेर्नुहोस्। त्यसरी हामीले जे पाइदियो मिल्दैन दिनु हो। अब माथि मनाङमा जाने हो र बस्ने हो भने त हामी यही हप्तै गरिदिन्छौँ, कुनै ठुलो कुरा होइन। तर उहाँहरू माथि मनाङमा आउनु खोजेको छैन। माथि मनाङमा यति धेरै जग्गा छ कि हजुर 10,000 मान्छेलाई हामीले चाहिँ राख्नु मिल्छ, त्यति ठुलो ठुलो जग्गाहरू छ। तर उहाँहरूले के गरेको छ भने उहाँहरू चाहिँ कास्कीमा प्लानिङ गरिरहेको छ। अब कास्की भनेको हेर्नुहोस्, मैले आफ्नो जिल्लालाई हेर्ने हो, मैले कास्कीको म मान्छे पनि होइन हेर्नुहोस्। मैले सबभन्दा पहिला चाहिँ आफ्नो मनाङमा राख्ने गर्ने हो। र त्यहाँ चाहिँ अलिकति तपाईँको प्रब्लम चाहिँ एक्याप भएर पनि आएको छ। जो एक्याप चाहिँ सुन्दाखेरि चाहिँ नेपालमा केही राम्रो काम गर्छु भनेर आएको जस्तो देख्छ, तर उहाँहरूको चाहिँ धेरै कुराहरूमा डिस्टर्बेन्स छ हेर्नुहोस्। पब्लिकले राख्ने कुरामा पनि उहाँहरूले यो एक्यापको क्षेत्र बनाएको छ, गरिब मान्छेलाई अलिकति गरेर खानु पनि दिएको छैन, धेरै यस्तो प्रब्लमहरू आएको छ एक्यापको। तर तपाईँको तालको र धारापानीको मान्छेले दुःख चाहिँ पाएको छैन हेर्नुहोस्। मनाङको जति पनि विदेशमा बसेका मान्छेहरू छ सबैले पैसा पठाएर मोर देन तपाईँको दिनको 10 र 15 हेलिकप्टर उडिरहेकै छ। खानापिनाको प्रब्लम छैन, बस्नलाई पनि प्रब्लम छैन। तर उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ कसरी कहाँ लाने भन्ने कुरा हो। अब उहाँहरूले भन्नुभएको स्थान तपाईँहरूको संविधानमै नपर्ने र त्यसै गरी तपाईँहरूले भन्नुभएको स्थानमा उहाँहरू नबस्ने भइसके पछाडि यो समस्याको मध्यमार्गी समाधान चाहिँ कसरी गर्ने त? यति लामो समय भइसकेको छ। यो ठुलो कुरा होइन हेर्नुहोस्, यसमा त्यति धेरै ठुलो सोच्नु नै पर्दैन। उहाँहरूलाई यो थाहा भएकै कुरा हो कि तालमा नर्मली मनाङको सबै मान्छेलाई थाहा छ कि तालमा एक दिन बाढी आउँछ हेर्नुहोस् है।
त्यो हिजो पनि थाहा थियो, आज पनि थाहा छ हामीलाई। हिजो आएको थिएन, तर कुन दिन आउँछ भनेर हामीले सोचेकै कुरा हो। आजको दिनमा आयो, कुनै ठुलो कुरा 30 देखि 40 करोड रुपियाँ खर्च गर्ने हो भने ताललाई हामीले मजाले रिटेनिङ वाल लानु मिल्छ। हेर्नुहोस्, जुन चाहिँ कि अब यो ठुलो कुरै होइन, एउटा सरकारको लागि सबैभन्दा सजिलो कुरा चाहिँ के हो भने त्यही मान्छेलाई त्यही राख्ने। तर त्यहाँ हामीले चाहिँ तपाईँको सबै कुरा चाहिँ रिटेनिङ वाल चाहिँ तार जाली हालेर हाल्ने होइन। आजसम्म जति पनि त्यहाँ काम भएको छ सरकारले पैसा नदिएको होइन, केन्द्र सरकारले, तर त्यहीँ कोही स्थानीय मान्छेले पैसा खाएको हो। त्यो चाहे त्यो वडा अध्यक्षको नाममा होस्, चाहे त्यहाँ चाहिँ पहिला जमानाको एलडिओ सेलडिओहरूले गरेर खाएको हो। जबकि तालमा कुनै त्यस्तो ठुलो प्रब्लमै छैन। रिटेनिङ वाल राम्रो तपाईँले रड सिस्टमबाट हाल्ने हो भने, ढलान गर्ने हो भने ठुलो कुरै होइन। त्यो मान्छेले हङकङमा गएर चाहिँ हङकङ बसाइसक्यो। अब तपाईँ निर्वाचित भइसके पछाडि स्थानीय सरकार, प्रदेश सरकार आइसके पछाडि त अझ धेरै त्यहाँको जनताहरूको अपेक्षा हुन्छ नि। यस अगाडि एनजिओले के गर्यो, यस अगाडिका व्यक्तिहरूले के गरे भन्ने त्यो फरक पाटोको विषय भयो। अब चाहिँ के गर्नुहुन्छ यो समस्या समाधानको लागि तपाईँको व्यक्तिगत रूपको पहलले र तपाईँहरूले सरकारी रूपमा गर्ने पहलले चाहिँ? अब हामीले सबैभन्दा पहिला गर्ने भनेको माथि मनाङमा लगेर उहाँहरूलाई चाहिँ हामीले जुन चिज राहत दिएको छौँ प्रदेश सरकार र केन्द्र सरकारले हेर्नुहोस् है, त्यो राहत दिएको हिसाबमा उहाँहरूलाई हामीले 2-3वटा कोठा भएको घर बनाइदिन सक्छु। त्यो पनि फर द टाइम बिङ ओन्ली। उहाँहरू त्यहाँ बसिराख्नु पर्दैन। मैले देखेको हिसाबमा चाहिँ केही दिनभित्र, केही महिनाभित्र हामी तल रिटेनिङ वाल हालिदिन्छु। रिटेनिङ वाल हाले पनि ताल भनेको जहिले पनि कहिले पनि प्रब्लम आउँदैन, जहिले पनि त्यस्तै हुन्छ र समस्यामा आउँदैन। र ताललाई हामीले कहिले पनि विस्थापित गरेर लानु हुँदैन। ताल भनेको मनाङको एउटा मुटु हेर्नुहोस्। ताल जो मान्छे एक्चुअली ताल देख्छ त्यो पछि मनाङको तिनीहरूले कल्पना गर्छ कि मनाङ योभन्दा अझै माथि कति राम्रो होला भने। त्यो भएर मैले चाहिँ तालै उडाएर मान्छेलाई चाहिँ विस्थापित गरेर चाहिँ कहीँ लाने भने चाहिँ मेरो सोच चाहिँ छैन। केही समयको लागि माथि मनाङमा राखिदिने, ताललाई हामीले रिटेनिङ वाल हालेर कङ्क्रिट ढलान गर्ने बित्तिकै त्यो ताल केही पनि होइन, त्यहाँ कुनै खतरा खोला पनि छैन। त्यो रनिङ वाटर हो। रिटेनिङ वाल हाल्ने बित्तिकै रनिङ वाटरले केही पनि गर्न सक्दैन। अझै त्योभन्दा राम्रो बनाउन सक्छ ताललाई हामीले। तर यसको कोसिस हेर्नुहोस्, म भर्खर चुनेर आएको मान्छे हो, मैले बल्ल देखेँ। म तालको मान्छे पनि होइन। हेर्नुहोस्, मनाङमा पनि म त्यसरी गएको पनि छुइनँ। पहिला इलेक्सन लड्ने बेलामा गएँ, त्यो पछि मैले मनाङमा केही गर्नुपर्छ भने म लागिरहेको छु। तर एक्सिडेन्टली यो केसेस भयो। यो केसेस भइसकेपछि मैले केही कुराहरू सोच्दा गरेँ। उनीहरूले के भनेको थियो भने मलाई त्यहीँ बस्ने मान्छेले आफै भन्छ कि तालमा कुनै न कुनै बेला यस्तो आउँथ्यो अरे। अनि पहिल्यै थाहा थियो भने किन नभनेको भनेर सोध्यो भने तपाईँहरूलाई पहिल्यै थाहा छ भने त यो त ठुलो बजेटको कुरा होइन, यो कुनै 3 अर्ब 4 अर्ब हाल्नुपर्ने कुरा होइन। 30-40 करोड भनेको त एउटा मन्त्रीले आफ्नो ठाउँमा 50 करोड 100 करोड हालिरहेको हुन्छ। यो कुन ठुलो कुरा हो र? तपाईँ हामी सबै मिलेर लागेको त भइहाल्थ्यो त, किन पहिला नभनेको भन्दाखेरि अब के थाहा यो के भन्छ बाढी आउँछ भनेर भन्छ। यस्तो यस्तो मान्छे त्यहाँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। थ्याङ्क यू। यति बेला हामीसँग जोडिनु भएको थियो मनाङमा आएको बाढीले विस्थापित भएकाहरूको सवालमा हामीले कुराकानी गर्यौं। यति बेला गण्डकी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङसँग। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। र कुनै समस्यामा रहनु भएको छ, गुनासो रहेको छ भने हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। पैसा लाग्ने छैन। 1660 011 2424 98 015 724 98 84 011 037 मा र देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, व्हाट्सएप र यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि तपाईहरू आफ्नो समस्या र गुनासो लिएर हामीसँग जोडिन सक्नुहुनेछ। र काठमाडौँ उपत्यकामा हुनुहुन्छ, तपाईलाई पाएक वर्ष देशभित्र हुनुहुन्छ भने हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आएर प्रत्यक्ष रूपमा आफ्नो समस्या र गुनासो हामीलाई साट्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।